दामोदरकुण्ड गाउँपालिका तीन स्याङबोजीमा खाना खाएर तामा खोलामा काम गर्न जाँदै गरेका मजदुरहरू ट्रिपर अनियन्त्रित भएर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटना भएर गम्भीर घाइते भएकाको उद्धारको लागि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ र पोखरा पुर्याइएको बताइएको छ। मृतक तथा घाइतेहरू रोल्पा, सिन्धुली, कैलाली, धादिङ, दाङ तथा कपिलवस्तु लगायतका स्थानका रहेको पुष्टि भएको छ। दुर्घटनाको एकिन कारण भने अझै पनि निकाल्न नसकिएको मुस्ताङका प्रहरी नायब उपरीक्षक महेन्द्र खड्काले बताए। सडक भन्दा झन्डै 40 मिटर तल खसेको उनको भनाइ छ। दुर्घटना कसरी भयो भन्ने सम्बन्धमा थप अनुसन्धान गर्नु पर्ने त्यो टिपरको चालक मृत्यु भइसकेको अवस्था छ र कति सडक हो, रोडमा ब्लक भएको अवस्था छैन, अब त आफ्नो कुनै अवरोध छैन, अब देख्नेहरूले पनि अलिकति अनियन्त्रित भयो भन्ने भयो, अब त 32 टिपरमा चढेको देखियो, अब त्यो ओभरलोड भएर भयो अथवा कसरी भयो अब त्यो यस्तै भन्न सक्ने अवस्था पनि रहेन। यहाँ तलको जस्तो गरेर नियमित रूपमा चेक जाँच गर्न सक्ने अवस्था पनि डेली छैन, तर हामीले चाहिँ बेला मौकामा चेक जाँच गर्ने गरेकै छौँ। घटनास्थल सदरमुकाम जुमसुमबाट उत्तरतर्फ 50 किलोमिटरको दूरीमा रहेको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले त्यहाँबाट जुमसुम पुग्न 5 घण्टा लाग्ने भएकाले घाइतेको उद्धारको लागि हेलिकप्टर ल्याइएको बताएको छ। दुर्घटनामा पर्नेहरूमा बेनी जुमसुम हुँदै कुरला नाका जोड्ने कालीगण्डकी करिडोर सडक निर्माणमा खटिएका कामदारहरू रहेका छन्। चीनको सीमासम्म जोड्ने उक्त सडकको विभिन्न खण्डमा हाल निर्माणको काम भइरहेको कालीगण्डकी करिडोरका आयोजना प्रमुख नरेन्द्र सुवेदीले बताए। कोरालासम्म सडक दौडाइ गर्ने आवश्यक स्ट्रक्चरहरू लगाउने वालहरू लगाउनको लागि लगाइरहेको थिए, आए खाना खाए, खाना खाएर जाँदाखेरि त्यस्तो भयो। सडक निर्माणको लागि बाहिरी जिल्लाबाट कामदार ल्याएर खटाइएकाले यस घटनाले सडक निर्माणमा पनि असर गर्ने देखिएको छ।